नमस्कार, ग्लोबल स्पेशल में यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरुको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। सरकारले रेशम चौधरीलाई आम माफी दिने कानूनी बाटो बनाउन अध्यादेश ल्याउने निर्णय गरेसँगै यतिबेला चौतर्फी विरोध भइरहेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले राजबन्दीहरूलाई मूलधारमा ल्याउने गरे अध्यादेश ल्याउने निर्णय गरेसँगै विरोध सुरु भएको हो। अध्यादेश ल्याउने कुरालाई लिएर सरकारमै रहेको दल कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा, शेखर कोइराला लगायतका नेताहरूले सार्वजनिक रूपमा नै विरोध जनाएका छन्। आइतबार अबेर बालाटारमा बसेको मन्त्री परिषद बैठकले विभिन्न हत्याकाण्डमा दोषी ठहर भएर जेल चलान भएकालाई आम माफी दिने अध्यादेश ल्याउने निर्णय गरेपछि त्यसको यति बेला चौतर्फी विरोध भइरहेको छ। सरकारले मुलुकी फौजदारी कार्यविधा संहिता 2074 दफा 116 उपदफा 9 थप्दै विद्रोहीलाई आम माफी दिने प्रावधान राख्न लागेको हो। तर दफा 116 अदालतमा दायर भएर विचाराधीन रहेको मुद्दा फिर्ता लिन नहुने उल्लेख गरिएको छ। चुनाव सकिएसँगै सत्ता गठबन्धनबाट नयाँ सरकार बनाउन बहुमत नपुग्ने भएपछि टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर जेलमा रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई कानूनी रूपमै आम माफी दिन बाटो खुला गर्न खोजेको भन्दै त्यसको विरोध भएको हो। विरोधमा सत्ता गठबन्धनभित्रकै नेता काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, अर्का महामन्त्री गगन कुमार थापा, शेखर कोइरालाले समेत सार्वजनिक रूपमा विरोध गरेका छन्। नागरिकले समेत सरकारले ल्याउन खोजेको अध्यादेशको विरोध गरेका छन्। अपराध भनेको जुनसुकै कुरा न्यायले कानूनले ठहराएको अपराध अपराधै हो नि, यसमा त दोस्रो अर्थ त लाग्दैन यसको। तर आफ्नो आफ्नो राजनीतिक हिसाब गर्नको लागि सरकारले प्रतिपक्षमा बस्दा एउटा सरकारमा बस्दा अर्को जुन खालको यो नयाँ एउटा वातावरण बनेको देखिन्छ, त्यसबाट मलाई लाग्छ जनताहरू कोही खुसी छैनन्। सरकारको रणनीति रेशम चौधरीलाई उन्मुक्ति दिने र भावी बन्ने सरकारमा अङ्कगणित पूरा गर्ने स्पष्ट देखिन्छ। त्योसँगै नेत्रविक्रम चन्द नेतृत्वको नेकपा कार्यकर्तामाथि लगाएका मुद्दा फिर्ता लिने र सीके राउतका कार्यकर्तामाथि लगाएको मुद्दा पनि फिर्ता लिन अध्यादेश ल्याउन लागिएको बुझिएको छ। यसरी भकाभक कानूनले दोषी ठहर भएकाले आम माफी दिन लागेपछि कानूनका जानकारहरूले संविधानको राज्य स्तरबाटै संविधान उल्लङ्घन हुन थालेको बताउन थालेका छन्। चुनाव भइसकेका छ, नयाँ जनप्रतिनिधिहरू चाहिँ अब कार्य प्रारम्भ गर्ने अवस्थामा सरकारले चाहिँ हठात किसिमले जुन ल्याएको छ, यो चाहिँ एउटा के छ भन्दा पनि त एउटा कानुनको विद्यार्थीको हिसाबले भन्दा पनि नागरिकले भन्दा पनि यो चाहिँ यो अलिकति गैर कानुन छ, यो कानुन सम्मत छैन र यो कार्यपालिकाको स्वेच्छाधारिता पनि हो। त्यस कारणले यस्ता चिजहरूमा चाहिँ हामीले चाहिँ विरोध गर्नुपर्छ र देशलाई जुन कानुन आवश्यक छ त्यसलाई चाहिँ वैधानिक बाटोको प्रयोग गरेर चाहिँ कानुन निर्माण गर्नुपर्छ भन्ने मेरो धारणा हो। मङ्सिर 4 सम्पन्न चुनावमा स्पष्ट बहुमत नपाएको सत्ता गठबन्धनलाई सहयोगका लागि चौधरीले माफी पाउनुपर्ने नागरिक उन्मुक्ति पार्टीले शर्त राखेको थियो। अब त्यो पूरा भएपछि सरकारमा जान नागरिक उन्मुक्ति पार्टी तयार भएको छ। उसले संघीय निर्वाचनमा प्रत्यक्षतर्फ 3 जितेको छ र ऊ संसदमा निर्णायक शक्तिका रूपमा रहनेछ। यता राजनीतिक विश्लेषक भने सरकारको निर्णय राम्रो नभएको तर सत्ता समीकरण पूरा गर्न सरकारले त्यो विकल्प रोजेको बताउँछन्। नेपाली राजनीतिमा बेला बेलामा यस्ता परिदृश्य देखिने गर्छन्। यसअघि तत्कालीन नेकपाबाट प्रधानमन्त्री भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 2-2 पटक संसद विघटन गरेका थिए। अहिलेको गठबन्धन सरकारले समेत यसअघि नागरिकता विधेयक पास गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी बाधक बनेकी थिइन्। यति बेला पनि अध्यादेश मार्फत गठबन्धनले आगामी सरकार कम्फर्टेबल बनाउन अध्यादेशको बाटो रोजेको राजनीति बुझेकाको बुझाइ छ। यद्यपि राष्ट्रपतिले अध्यादेश पारित गर्ने वा नगर्ने भन्नेमा टुङ्गो लागिसकेको छैन। यदि अध्यादेशमा राष्ट्रपति बाधक बनेपछि भने अध्यादेश निष्क्रिय हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराडीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। सरकारले रेशम चौधरी लगायतको कैद मिनाहा गरी शान्तिपूर्ण राजनीतिमा अवतरण गराउन अध्यादेश ल्याएको छ।
राष्ट्रपतिले स्वीकृत गरेसँगै चौधरी लगायत आपराधिक क्रियाकलापमा दोषी ठहरिएका नेता कार्यकर्ता राजनीतिको मूलधारमा आउनेछन्। सरकारको यो कदमको सर्वत्र विरोध भइरहेको छ। यसै सन्दर्भमा हामीले आम सर्वसाधारणलाई सोधेका छौँ, फौजदारी अभियोग लागेकालाई अध्यादेश ल्याएर माफी दिने सरकारको तयारीलाई तपाईँ के भन्नुहुन्छ? यो खास राम्रो होइन। हेर्नुहोस् यो झन् एकदम विकृति मात्रै लिएर आउँछ यसले। हेर्नुहोस् यस्तोले सरकार टिक्दैन क्या? यो यस्तो नराम्रो नराम्रो काम गरेपछि कसरी सरकार टिक्छ भन्नुहोस् त? अब यस्ता जेलमा परेका मान्छेहरूलाई छुटाएर उहारेर सुरुमा यस्तो काम गर्न ल्याएपछि यसले कसरी 5 वर्ष टिकाउँछ? मलाई त यो मलाई राम्रो लाग्दैन। हेर्नुहोस् यो राम्रो लाग्दैन यो, किनभनेदेखि अलिकति हुन्छ नि त, अलिकति नीति नियममा बस्नुपर्छ होइन? त्यो भए पो अलिकति राम्रो हुन्छ। सुरुमै यस्तो गर्न थाल्यो, जेलमा बसेका मान्छेलाई झिकेर जम्मा त अब आफ्नो स्वार्थको लागि अब सरकारमा ल्याएर सुरुमै यस्तो गर्न लागि त कसरी टिक्छ भन्नुहोस् त? कसरी जनताको ऊ हुन्छ भन्नुहोस् त? यस्तो हुँदैन, मलाई त राम्रो लाग्दैन भन्नुहोस् यो। वर्तमान संविधानको धारा 114 ले हामी सरकारलाई चाहिँ अध्यादेश ल्याउने अधिकार दिन्छ। अध्यादेश चाहिँ संसद नबसेको अवस्थामा सरकारको काम चलाउनको लागि, सरकारको नियमित काम सञ्चालनको लागि अप्ठ्यारो पऱ्यो भने अध्यादेश ल्याउन सरकारले पाउँछ। यो सरकारमा रहेको विशेष अधिकार हो। सरकार गठन गर्नु अहिले जरुरी छ। अहिले हामीले यत्रो लगानी गरेर चाहिँ चुनाव गऱ्यौँ तर सरकार बन्ने अवस्था देखिएको छैन। यदि चाहिँ अध्यादेश चाहिँ जारी नहुने हो भने वर्तमान इलेक्सनबाट चाहिँ सरकार गठन हुने अवस्था देखिएन। त्यसैले यो सरकार, यो अध्यादेश जायज छ। राष्ट्रपतिबाट यो प्रमाणीकरण भएपछि नेपालमा सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। अब सत्तामा बस्नेहरू खास त जनता देशसँग केन्द्रित हुनुपर्ने हो, त्यो नभएर आत्मकेन्द्रित आफू केन्द्रित चाहिने हुने गर्छन्। सत्ताको दुरुपयोग गर्ने, अब यस्ता कानुनहरू ल्याउने, यसले दीर्घकालीन के असर पार्छ भन्ने कुराको त्यसको हिसाब किताब नगर्ने, आफूलाई अहिले तत्कालमा ठिक भए भयो भन्ने हिसाबले चलेको छ। त्यही अनुरूप होला यो पनि आएको हुन चाहिँ राम्रो कामको लागि भनेर राख्न खोजे नि हुन्छ, अरू ठाउँमा पनि राख्या होला नि होइन? तर यो चाहिँ गलत मिसयुज गर्छन् नि त होइन? गलत मान्छे त गलत हो त, त्यसलाई निकालिनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तै पनि अब उनीहरूलाई अब सजिलो पर्दा निकाल्ने, अप्ठ्यारो पर्दा हाल्ने, त्यो त अब चलेर आएको हो। प्रजातन्त्रको सबभन्दा ठुलो राम्रो गुणै त्यही होला। विरोध हुनु स्वाभाविकै हो, अहिले काम चलाउ सरकार छ। अब बन्ने चाहिँ स्थायी सरकारबाट चाहिँ यी विधेयक सबै ल्याउन पाइन्छ। काम चलाउ सरकारले अहिले ल्याउन चाहिँ मिल्दैन। अब जे गर्ने सबै स्थायी सरकारले गर्ने गर्नुपर्ने भएको हुनाले अहिले जे भनिरहनु भएको छ त्यो स्वाभाविकै हो। कुराहरू मिल्दैन किनभने कानुन र विधि विधान विपरीत हुन्छन्। कानुन भन्ने, राज्य सञ्चालन भन्ने विधि र विधानले चल्ने हो है, पौराणिक विधि विधानले चलिरहेको हो नि, त्यसरी नै चल्ने हो। अहिले उनीहरूको आफ्नो खुसीले यो हुन सक्दैन। पहिले यी व्यापारीहरू हुन् हो, सत्ता कब्जा गर्ने व्यापारीहरू हुन् यिनीहरू। यिनीहरू विधि र विधानमा चल्दैन कहिल्यै पनि, है चलेको छैन, यो मिल्दैन। यो भरे देश द्वन्द्वमा जान सक्दछ है, आम नागरिकले मान्दैन, मैले मात्रै होइन दुनियाँले मान्दैन, त्यो मान्ने कुरो हो। दर्शकवृन्द, सरकारले ल्याएको अध्यादेश विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउले विरोध प्रदर्शन गरेको हो। सरकारले फौजदारी मुद्दाको सजाय भोगिरहेका रेशम चौधरी, मोहम्मद आलम लगायतलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याउन लागेको भन्दै उनीहरूले त्रिचन्द्र कलेज अगाडि प्लेकार्ड सहित नाराबाजी गरेका हुन्। अनेरा सोबिउले प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा समेत मागेको छ। विभिन्न मुद्दामा कसुर ठहर भए सजाय भोगिरहेका कैदीबन्दीहरूलाई छुट दिन अध्यादेश मार्फत फौजदारी कार्यविधि संहिता 2074 संशोधन गर्ने मन्त्री परिषदको निर्णयलाई सत्ता गठबन्धनकै केही नेता तथा एमालेका नेताहरूले विरोध गरेका छन्। राजनीतिक समूहमा आबद्ध भएर विभिन्न कसुरमा जेलमा रहेका कैदीबन्दीहरूलाई रिहाई गर्न मन्त्री परिषदले आइतबार अध्यादेश ल्याउने निर्णय गरेको हो।
देउबा नेतृत्वको काम चलाउ सरकारले मधेस आन्दोलन टिकापुर घटना नेत्रविक्रम चन्द समूह र सिके राउत समूहका नेता कार्यकर्ता विरुद्ध विचाराधीन मुद्दा फिर्ता लिने तयारी गरेको छ। सरकारले अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरिसकेको छ। यद्यपि राष्ट्रपतिले अध्यादेश पारित गर्ने वा नगर्ने भन्नेमा टुङ्गो लागिसकेको छैन। यदि अध्यादेशमा राष्ट्रपति बाधक बनेपछि भने अध्यादेश निष्क्रिय हुनेछ। हवस् त, आजलाई यति नै। भोलि अरू प्रसङ्ग लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।